हामी घरमै बसेर ह्युज अमाउन्ट अफ मनी कमाउन चाहन्छौँ। हामीलाई कुनै पनि दुःख नहोस् अनि सजिलो तरिकामा हामीले घरमै बसी बसी ह्युज अमाउन्ट अफ मनी हाम्रो हातमा होस् भन्ने चाहन्छौँ। त्यसको लागि अनलाइन बिजनेस इज वान अफ द बेस्ट प्लेटफर्म। अनलाइन वर्किङ, अनलाइन जब इज वान अफ द बेस्ट प्लेटफर्म। अनि त्यसमा पढ्न आउँछ मेरो सेयर, जो अहिले एकदमै मार्केट लिइरहेको छ। मेरो सेयर इज वान अफ द बेस्ट वे टु अर्न मनी अनलाइन। त्यही सेयरलाई हामीले कसरी इन्टर गर्न सकिन्छ, सेयर मार्केटमा हामी कसरी इन्टर गर्न सकिन्छ, सेयर कसरी किन्न, कसरी बेच्न र कसरी भर्न सकिन्छ भन्ने कुरामा आज हजुरहरूलाई इन्फर्मेसन दिन गइरहेको छु। यदि तपाईहरू सेयर इन्टर गरेर स्टेप वाइज स्टेप कसरी के गर्ने भन्ने कुराको इन्फर्मेसन चाहनुहुन्छ भने भिडियोलाई लास्टसम्म हेर्नुहोला। म हजुरलाई फर्स्टदेखि लास्टसम्म के गर्नुपर्छ भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउने छु। हजुरले त्यो स्टेप फलो गर्नुभयो भने तपाईहरू इजिली सेयर मार्केटमा इन्टर गर्न सक्नुहुनेछ। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको अल नोटिफिकेसनलाई पनि क्लिक गरिदिनुहोस् र यस्तै इन्फर्मेटिभ भिडियोजहरू हेर्न र यदि मबाट कुनै पनि ब्लन्डर मिस्टेक भएको छ भने प्लिज हजुरहरूले तल कमेन्टमा कमेन्ट गरिदिनु होला। भिडियो सुरु गर्नभन्दा पहिला तपाईहरूले लाइक गर्न चाहिँ नबिर्सिनु होला है त। यो सेयर मार्केट चाहिँ अनलाइन प्लेटफर्म हो र हामीलाई यसको लागि सबैभन्दा मेन कुरा भनेको चाहिँ हामीलाई ब्याङ्क अकाउन्ट हुनु एकदमै जरुरत छ। र जति पनि हजुरका नजिकमा कमर्सियल ब्याङ्कहरू छ त्यो ब्याङ्कमा गएर हजुरहरूले ब्याङ्क अकाउन्ट खोल्न एकदमै जरुरत हुन्छ। ब्याङ्क अकाउन्ट जब खोल्नुहुनेछ त्यसमा मिनिमम ब्यालेन्स भनेको 1000 रुपिस जसरी पनि हजुरको ब्याङ्क अकाउन्टमा राख्नुपर्ने छ। किनभने हामीले कुनै पनि इन्भेस्टमेन्ट गर्दा, कुनै पनि कुरा किन्नु पर्दा, तपाईहरूलाई कुनै पनि बिजनेसहरू गर्नुपर्दा तपाईहरूलाई मेन कुरा भनेको चाहिँ पैसा चाहिने हुन्छ। त्यसै कारण सेयर मार्केटमा इन्टर हुनको लागि, सेयर किन्नको लागि पनि तपाईहरूलाई हजुरको ब्याङ्क अकाउन्टमा मिनिमम ब्यालेन्स 1000 रुपियाँ हुनु आवश्यक छ। नेपालमा कति ब्याङ्कहरू छ जुन ब्याङ्कमा तपाईहरूलाई जुन सेयर किन्न, सेयर बेच्नको निम्ति कुनै मिनिमम चार्जहरू लाग्ने गर्दछ। म तपाईहरूलाई यो डिटेल्स मेरो स्क्रिनमा देखाउने छु। तपाईहरूलाई ब्याङ्क अकाउन्ट खोल्नु पर्दाखेरि सबैभन्दा पहिले मेन कुरा आवश्यक भनेको चाहिँ फोटो प्लस नागरिकताको फोटोकपी र फोटो जुन तपाईँको पासपोर्ट साइज फोटो हुन्छ त्यो फोटो लिएर ब्याङ्कमा जानुहोस् र जसले चार्ज लिँदैन त्यो ब्याङ्कमा गएर ब्याङ्क अकाउन्ट क्रिएट गर्नुहोस्। ब्याङ्क अकाउन्ट क्रिएट गरिसकेपछि तपाईहरूलाई त्यो ब्याङ्क अकाउन्टमा तपाईँले मिनिमम ब्यालेन्स भनेको 1000 राख्नुपर्ने हुन्छ। ब्याङ्क अकाउन्ट त खुल्यो, अब भने हजुरहरूको लागि अर्को एकदमै हजुरहरूको लागि आवश्यक अकाउन्ट भनेर बुझिन्छ। त्यो भनेको चाहिँ डिमेट अकाउन्ट भनेर बुझिन्छ। डिमेट अकाउन्ट भनेको चाहिँ यस्तो अकाउन्ट हो जो चाहिँ मेनली मेरो सेयर किनबेचको लागि मात्र एकदमै आवश्यक अकाउन्ट भनेर मानिन्छ। जुन डिमेट अकाउन्ट खोल्नुहुन्छ त्यो डिमेट अकाउन्टबाट हजुरले जुन सेयर किन्नुहुन्छ त्यो सेयर डिमेट अकाउन्टको खाताबाट मात्र पैसा जान्छ। किनभने जुन हजुरको ओरिजिनल जुन ब्याङ्क अकाउन्ट हुन्छ त्योबाट चाहिँ पैसा तानिने हुँदैन। जुन डिमेट अकाउन्ट अब खोल्नुहुनेछ त्यो अकाउन्टबाट बल्ल हजुरको जुन पैसा, जुन सेयर हजुरले किन्न चाहनुहुन्छ त्यसको निम्ति डिमेट अकाउन्टबाट मात्रै पैसा जाने गर्छ। जुन पैसा तपाईँले ब्याङ्क अकाउन्टमा राख्नुभएको थियो त्यो पैसा चाहिँ ब्याङ्कको जुन अफिसियल युजर्सहरू हुनुहुन्छ उहाँले चाहिँ तपाईँको डिमेट अकाउन्टमा सिफ्ट गरिदिनु हुनेछ। त्यहाँबाट बल्ल हजुरको सेयर किन्ने अथवा बेच्ने माध्यममा बल्ल युज हुने गर्दछ। डिमेट अकाउन्ट क्रिएट गर्नको लागि पनि तपाईहरूलाई एउटा फोटो अनि त्यसपछि नागरिकताको फोटोकपी चाहिने हुन्छ। जब तपाईँले डिमेट अकाउन्ट क्रिएट गरिसक्नुहुन्छ, क्रिएट गरेको 2 अथवा 3 दिनपछि तपाईँहरूको मोबाइलमा डिमेट नम्बर मेसेज आउनेछ। तपाईहरूको डिमेट नम्बर आइसकेपछि तपाईँहरू फेरि सिआरएन नम्बरको लागि ब्याङ्क जानुपर्ने हुन्छ। जब डिमेट नम्बर लिएर हजुरहरू ब्याङ्कमा जानुहुन्छ त्यसमा ब्याङ्कले हजुरलाई सिआरएन नम्बर एभाइलेबल गराउँछ। सिआरएन नम्बर हजुरले पाइसकेपछि तपाईँहरू घरमा आएर घरमै बसेर अनलाइनबाट आइपिओ एप्लाई गर्न सक्ने हुनुहुन्छ। जब सिआरएन नम्बर पाएको
1 वा 2 दिनमा तपाईहरुले युजर नेम र पासवर्ड पनि पाउनुहुनेछ ब्याङ्कबाट। जुन हजुरले इमेल दिनुभएको थियो त्यही इमेलमा हजुरको युजर नेम र पासवर्ड आउनेछ। त्यसपछि हजुरहरूले आइपिओ घरमै बसेर एप्लाई गर्न सक्नुहुनेछ। त्यो चाहिँ आज मैले हाउ टु एप्लाई शेयर भनेर भिडियो बनाइसकेको छु। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र सब्स्क्राइब गर्न चाहिँ नभुल्दिनु होला। At last, thank you for watching my videos. Do hit like and subscribe my channel. Thank you.